उत्पत्ति 11। बाबेलको धरहरा। त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछर्यौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लन्नुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब यिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खल बल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खल बल पारिदिनु भएको थियो। त्यहीबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। सेमदेखि अब्राहमसम्मको वंशावली। सेमको वृत्तान्त यही हो। जल प्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेम अर्पक्षादका पिता भए। अर्पक्षाद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू पनि जन्मे। अर्पक्षादको उमेर 35 वर्षको हुँदा उनी शेलहका पिता भए। शेलह जन्मेपछि अर्पक्षाद 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। शेलहको उमेर 30 वर्षको हुँदा उनी एबेरका पिता भए। एबेर जन्मेपछि शेलह 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा उनी पेलेगका पिता भए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा उनी रौका पिता भए। रौ जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। रौको उमेर 32 वर्षको हुँदा उनी सरुकका पिता भए। सरुक जन्मेपछि रौ 207 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सरुकका उमेर 30 वर्षको हुँदा उनी त नाहोरका पिता भए। नाहोर जन्मेपछि सरुक 200 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर त 29 वर्षको हुँदा उनी तेरहका पिता भए। तेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा उनी अब्राम, नाहोर र हारानका पिता भए। तेरहको वृत्तान्त यही हो। तेरह अब्राम, नाहोर र हारानका पिता भए अनि हारान लोतका पिता भए। हारान उनका बुबा तेरहकै जीवनकालमा आफ्नो जन्मदेश कल्दीहरूको उरमा मरे। अब्राम र नाहोरले विवाह गरेर पत्नी ल्याए। अब्रामकी पत्नीको नाउँ साराई र नाहोरकी पत्नीको नाउँ मिल्का थियो। तिनी हारानकी छोरी थिइन्। हारान चाहिँ मिल्का र यिस्काका पिता थिए। साराई बाँझी थिइन् र तिनका कोही छोराछोरी थिएनन्। तेरहले आफ्ना छोरा अब्राम र हारानको छोरो आफ्नो नाति लोत र अब्रामकी पत्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के।
तर तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारानमा मरे। उत्पत्ति 12। कनानतिर अब्रामको यात्रा। परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई शराब दिनेहरूलाई शराब दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राम गइहाले र लोट पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राम 75 वर्षका थिए। अब्राम, तिनकी पत्नी साराई र तिनका भतिजा लोट र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राम त्यस देशबाट भएर सकेममा भएको मोरेका फलाटको रुख भएको ठाउँसम्म पुगे। त्यसबेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नु भएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ऐ सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे। अनि अब्राम अझै यात्रा गर्दै नेगेब भनिने दक्षिण देशतिर गए। अब्राम मिश्रा देशमा गएका अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राम मिश्रा देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रामा पस्नै लाग्दा तिनले आफ्नी पत्नी साराईलाई भने, हेर, तिमी हेर्नमा सुन्दरी छेउ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्छन्, यो त त्यसकी पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। जब अब्राम मिश्रामा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्रामसँग राम्रो व्यवहार गरे र अब्रामलाई भेडा, गाईबस्तु, कमरा कमरी, गधा र ऊँटहरू दिए। तर परमप्रभुले अब्रामकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनुभयो। यसकारण फारोले अब्रामलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ? तिनी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई त मेरी पत्नी तुल्याउन लगेको हुँ। अब हेर, तिम्री पत्नी यही छिन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्रामलाई तिनकी पत्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए। उत्पत्ति 13। लोट अब्रामबाट छुटिएका। अब्राम, तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लोटलाई साथमा लिएर मिश्रबाट उक्लेर नेगेबमा आए। पालिने पशु सुन र चाँदी भएकाले अब्राम अति धनाढ्य थिए। तिनी नेगेबबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेथेल र ऐको बीचमा
तिनको पाल टाँगिएको थियो र जहाँ तिनले पहिले वेदी बनाएका थिए त्यहाँ अब्रामले परमप्रभुका नाउँको पुकारा गरे। अब्रामको साथमा लागेका लोटका पनि भेडा बाख्रा र गाई वस्तुहरूका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाई वस्तुहरूको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राम र लोटका गाई वस्तुहरूका गोठालाहरूका बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू पनि बस्थे। यसै कारण अब्रामले लोटलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौं। सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोटले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअर तीरको मिश्रा देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरा यो हो। यसै कारण लोटले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुटिए। अब्राम चाहिँ कनान देशमा नै बस्न लागे। लोट चाहिँ बेसीका शहरहरूमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। लोट तिनीबाट अलग भएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरा सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गन्न सक्छ भने तेरा सन्तान पनि गन्न सक्नेछ। उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। तब अब्रामले आफ्ना पाल सारे र हेब्रोनमा भएका मम्रेका फलाटका रुखहरूमा आए। त्यहाँ आएर तिनी त्यही बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए। उत्पत्ति 14। लोटको कैद र छुटकारा। यसै समयमा सिनारका राजा अम्रापेल, एलासारका राजा अर्यो र एलामका राजा कदोर्ला ओमेर तथा गोइमका राजा तिदालले सदोमका राजा बेरा, गमोराका राजा बिर्सा, अदमाका राजा सिनाब, सबियोमका राजा सेमेबेर र बेलाका अर्थात् सोअरका राजाका विरुद्धमा युद्ध गरे। तिनीहरू सबै सिद्दिम अर्थात् खारा समुद्रको बेसीमा जम्मा भए। 12 वर्षसम्म त तिनीहरू कोदोर्ला ओमेरको अधीनमा बसेका थिए, तर 13औं वर्षमा तिनीहरूले विद्रोह गरे। 14औं वर्षमा कोदोर्ला ओमेर र उनका मित्र राजाहरू आएर अस्टेरोट, कर्नेममा रपाईहरूलाई, हाममा जुजीहरूलाई, सावेक्रिया तैममा एमीहरूलाई तथा होरीहरूलाई सेइरको पहाडी देशमा मरुभूमिनेर भएको एल पारानसम्म अधीन गराए। त्यसपछि उनीहरू फर्केर एन मिसपातमा अर्थात् कादेशमा आएर अमालेकीहरूको जम्मै देशलाई र हासेसोन तामारमा बस्ने एमोरीहरूलाई पनि अधीन गराए। तब सदोम, गमरा, अदमा, सोबोइम र बेलाका अर्थात् सोअरका राजाहरू निस्केर सिद्दिमको बेसीमा उनीहरूसित युद्ध गर्नलाई मोर्चा बाँधेर जम्मा भए। एलामका राजा
कोदोर्ला ओमेर, गोइमका राजा तिदाल, सिनारका राजा अम्रपेल, एल्लासारका राजा अर्योकसित यी 5 राजाहरूका विरुद्धमा 4 राजाहरू, सिद्दिमको बेसी चाहिँ अलकत्राको धापले भरिएको थियो र सदोम र गमोराका राजाहरू भाग्दा भाग्दै तिनीहरूका कोही मानिसहरू त्यही जाकिए, बाँकी मानिसहरू चाहिँ पहाडतिर भागे। ती 4 राजाहरूले सदोम र गमोराका जम्मै माल सामान र खानेकुरा लिएर आफ्नो बाटो लागे। उनीहरूले सदोममा बसेका अब्रामका भतिजा लोटलाई पनि तिनका सबै माल सामान समेत लिएर गए। उम्केर भागेको एकजनाले आएर हिब्रू अब्रामलाई यो कुरा बताइदियो। तिनी एस्कोल र आनेरको भाइ एमोरीको मम्रेका फलाटका रुखहरूनिर बसेका थिए। तिनीहरू अब्रामसित मित्र भाव थिए। अब्रामले आफ्ना नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 जना दासहरूलाई साथमा लिएर उनीहरूलाई दानसम्मै खेदेर गए। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दल दल बनाएर र उनीहरूलाई परास्त गरे र दमस्कसको उत्तरतर्फको होबासम्मै उनीहरूलाई खेदे। तिनले सबै माल सामान र तिनका नातेदार लोटलाई र तिनका धन सम्पत्ति, स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। कोदोर्ला ओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा सावेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। मल्कीसेदेकले अब्रामलाई आशीर्वाद दिएका अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन्, जसले तिम्रा शत्रुलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए। तब सदोमका राजाले अब्रामलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। तर अब्रामले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्रामलाई धनी तुल्याए भनेर तपाईँले भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका भाग बाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र मम्रेले चाहिँ आफ्नो भागहरू लिउन्। उत्पत्ति 15। अब्रामसँग परमेश्वरले करार बाँध्नु भएको। त्यसपछि दर्शनमा अब्राम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईले मलाई के दिनु सक्नुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्रामले भने, हेर्नुहोस्, तपाईले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो,
आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरोली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बचेरो ले। तिनले ती सबै उहाँ कहाँ ल्याए र साँझमा 2-2 फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए। तर पंक्षीहरू चाहिँ तिनले 2-2 फ्याक पारेनन्। अनि चिल र गिद्धाहरू ती मरेका पशु पंक्षीहरूमाथि झम्टन्दा अब्रामले तिनीहरूलाई धपाए। सूर्य अस्ताउँदा अब्राम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्रामलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमरा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। त चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछस्। तेरो पुरो बुढेसकालमा त गाडिनेछस्। 4औं पुस्तामा तेरा सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको, आगोको एउटा मक्कल र बलिरहेको एउटा राँको छिरी गयो। त्यसै दिन परमप्रभुले अब्रामसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनज्जी, कदमोनी, हित्ती, परिजी, रपाई, एमोरी, कनानी, गिगार्सी र येबुसीहरूका देशहरू दिएको छु।